हाम्रो विक्रमले चाहिँ पुरै टायर बोकेर हिँडिरहेछ। बाइक रेडी हुँदैछ अनि अब चाहिँ मजाले जानुपर्छ दामी बायामा है। टायर फेर्न लागेको जिपिआर 300 दामी छ नि त। सो हे गाइज गुड मर्निङ, वेलकम ब्याक टु द न्यू एपिसोड अफ स्ट्रङ ब्लग्स है। सो सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै नै छु। सो नेक्स्ट भ्लग इन हेलमेट स्मार्ट बनेको है। आज चाहिँ म यहाँ टायर फेर्न लागेको जिपिआर 300 दामी छ नि त। अब मिठो सुत्छ नि त टायर होइन, बाइकै सुत्छ नि। सो हजुरहरूलाई नि इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ लिन सक्नुहुन्छ। मैले चाहिँ बाइक अघि नै सोरुममा लगेर राखेर आइसकेँ होइन, उता सोरुम छ त्यहाँ। अनि विक्रम आउँदैछ अरे, विक्रम आएपछि अनि म टायर चेन्ज हाल्छु। आज म वाइल्ड दुःख पाइसकेँ मैले होइन टायरले, हजुरहरूलाई थाहा होला है। अनि आज चाहिँ म टायर चेन्ज गर्छु। आज भिडियो पनि सर्ट हुन्छ होला सायद। सो अब एकछिनमा भेटौँला है त टायर लाने बेला। अब वेतन लिएर आयो भने त स्पेसल एप्लिकेसनहरू होइन। अहिलेसम्म आउनु भएको छैन होला, आउनु होला होइन। मेरो नाम लिएर आउनु होला, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर आउनुलाई मात्र आउँछ है फेरि डिस्काउन्ट चाहिँ है। सो यो चाहिँ हाम्रो दाइको यो सेकेन्ड कम्पनी हो होइन, अर्को नयाँ ठुलो कम्पनी चाहिँ उतापट्टि छ। म अहिले जाने बेला देखाउँला होइन। दाइ एकदम रिच हुनु क्या फेरि हाम्रो होइन। हाम्रो विक्रमले चाहिँ पुरै टायर बोकेर हिँडिरहेछ डल्लो हाल्नलाई होइन। सो व्हिल सर्टहरूलाई एकदम माया देखाइदिनु होला है। यहाँ पुरै यस्तो छ के तिमी मिठो कर्नरिङ जान्छ। सो यो चाहिँ अर्को हो व्हिल सर्टहरूकै ब्रान्च, नयाँ ब्रान्च के छ यहाँ सबै छ। हाल्न जाँदैछौँ टायर, अहिले भेटौँला है त। टायरको हालत देखाइदेऊ न यहाँ टायरको। कति ठाउँ पल पऱ्यो यहाँ यत्रो भन्नु परेछ। टिलिक्क देख्दो रहेछ। अब यता पनि अर्को आउँछ टायर, फेरिँदैछ टायर चाहिँ मजाले। फाइनल्ली हामी चाहिँ टायर हाल्दैछौँ अब होइन। टायर हालिसक्यो अब फाइनल्ली हाम्रो बाइक चाहिँ रेडी भइसकेको छ होइन। बाइक रेडी हुँदैछ अनि अब चाहिँ मजाले जानुपर्छ दामी बायामा है। मजाले टायर पनि हालियो, नयाँ टायर। सो अब चाहिँ बाइक धुन लागेको मैले होइन। दामी छ यहाँबाट हेरिदिउँ है। अहिले बाइक धोएर आएपछि अब हामी खाजा खान जान्छौँ। पहिला बाइक धुने यहाँ छोडिदिन्छ, एकछिनमा आएर भेटौँ।
सो अल राइट गाइज है, अब चाहिँ म यहाँ अहिले फर्निचरमा छु मेरो सोरुममा। अनि अब चाहिँ म जान लागेको घर, मम्मीलाई घर पुऱ्याउनुलाई। बाइक साइक धोइसक्यो, बाइक कस्तो छ म अहिले देखाउँछु होइन। अनि जो नयाँ हुन्छ प्लिज टु लाइक सेयर एन्ड सब्सक्राइब। अनि आजको लागि चाहिँ यति भन्दै बिदा माग्न चाहन्छु। केही भयो भने म भिडियो बनाउला होइन भने चाहिँ राइट सेफ राइट